कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। वन्वश भागवत भगवान को श्री सद्गुरुदेव भगवान को श्री वेदव्यास भगवान को श्री सुखदेव जी महाराज को राष्ट्रदेव पशुपतिनाथ को वृंदावन बिहारी लाल को तीर्थमयी नेपाल जननी को जय जय श्री राधे श्याम। परम मंगलमय अखिल कोटि ब्रह्मांड नायक अनंतानंत कल्याण गुणगण निलय निभृत निकुंज बिहारी रास रासेश्वर भगवान श्रीहरि सर्वेश्वर श्रीकृष्ण मधुसूदन को साक्षात वाङ्मय प्रतिमूर्ति श्रीमद् भागवत महापुराण जसको सायंकालीन स्वाध्याय चर्चा विशेषमा हामी सदा झैं आज पनि निर्धारित समयमा समुपस्थित भइसकेका छौं। हामी प्रतिदिन यस दिव्य सायंकालीन स्वाध्याय कक्षाका माध्यमबाट श्रीमद् भागवत महापुराण भित्र अन्तर्निहित भगवत तत्व श्रीकृष्ण तत्व को अन्वेषण गरिरहेका छौं। भागवत भागीरथी भित्र आचमन गर्ने स्नान गर्ने प्रयत्न गरिरहेका छौं र यो भवरोगबाट निको हुने भवरूपको औषधि रूप भागवतको औषधि सेवन गरि यसै क्रममा हामी तृतीय स्कन्धमा छौं। तृतीय स्कन्धका 22औं अध्यायहरूलाई हामीले पूर्व दिनमा पूर्णता दिएका थियौं। विशेषतः मैत्रेयजी महाराज र विदुरजी महाराजको दिव्य संवाद चलिरहेको छ। मैत्रेय महाराजले विदुरजीलाई स्वयम्भू मनुकी पुत्री देवहुति र कर्दम ऋषिका बीच भएको विवाहको प्रसङ्गलाई श्रवण गराउनु भएको थियो। कर्दम ऋषिको बिन्दु सरोवर नजिकै सरस्वती नदीका तटमा रहेको आश्रममा शतरूपा रानी सहित पुत्री देवहुतिलाई लिएर मनु महाराज जानुभयो र मनु महाराजले कर्दम ऋषिका हातमा आफ्नी छोरी देवहुतिको हात सुम्पनुभयो र मैले हजुरलाई मेरी पुत्री कन्यादान गरेँ भनेर यसरी मनु महाराजले भन्नुभयो र कर्दम ऋषिले पनि देवहुतिलाई स्वीकार गर्नुभयो। कर्दम ऋषिका आश्रमबाट मनु महाराज आफ्नी पत्नीका साथमा पुनः बर्हिष्मती नाम गरेको आफ्नो नगरमा जानुभयो, राज्यमा जानुभयो। यता राज्यका सबै जनताहरूले शतरूपा महारानीका साथमा आउनुभएका आफ्ना प्रजावत्सल राजा मनुको भव्य स्वागत गरिराख्नु भएको छ। अब अगाडि यहाँ मैत्रेयजी महाराज विदुरजीलाई देवहुति र कर्दम ऋषिको गृहस्थको बारेमा चर्चा गरेर सुनाउँदै हुनुहुन्छ। त्यो प्रसङ्गलाई श्रवण गराउँदै हुनुहुन्छ। आउनुहोस् 23औं अध्यायमा 23औं अध्यायमा अब कसरी मैत्रेयले विदुरजीलाई कर्दम ऋषि र देवहुतिको गृहस्थको प्रसङ्गलाई वर्णन गर्नुहुन्छ। मैत्रेय उवाच पितृभ्यां प्रस्थिते साध्वी पतिमिङ्गित कोविदा नित्यं पर्यचरत प्रीत्या भवानी भवं प्रभु। पितृभ्यां माता पिता मनु महाराज र शतरूपा रानी दुईजना चाहिँ प्रस्थिते, उहाँहरू घरतिर प्रस्थान गर्नुभयो। तत्पश्चात इङ्गित कोविताः चेष्टालाई नै जान्नेवाली अथवा अभिप्राय पतिको अभिप्रायलाई पतिका मुखबाट बाँडी ननिस्किकन जान्ने भएकी यस्तो गुणले युक्त जसरी भवानी माता पार्वतीले प्रभुम भवम भगवान शङ्करलाई बिना मुखले केही नभनिकनै भगवान शम्भुको अभिप्रायलाई जानेर सम्पूर्ण प्रकारका सेवाहरू प्रदान गर्नुहुन्थ्यो। भवानी इव भवम प्रभुम त्यस्तै गरेर साध्वी सुशीला पतिव्रता भएकी देवहुति कर्दम ऋषिकी पत्नीले प्रीत्या भनेको अत्यन्त प्रेमले नित्यम नित्य निरन्तर पतिम आफ्ना पति कर्दम ऋषिलाई पर्यचरत सेवा गर्न लाग्नुभयो। कर्दम ऋषिको नित्य निरन्तर सेवा गर्न लाग्नुभयो। देवहुति माताले विश्रम्भेणात्मशौचेन गहुरवेण दमेन च शुश्रूषया सौहृदेन वाचा मधुरया च भो। कसरी सेवा गर्नुहुन्थ्यो भन्दा यहाँ मैत्रेयजी बताउँदै हुनुहुन्छ। विश्रम्भेण अत्यन्त विश्वासले अनि आत्मशौचेन पवित्रताका साथमा शुद्धताका साथमा गौरवेण आदर सम्मानका साथमा अनि दमेन सम्पूर्ण इन्द्रियहरूलाई निग्रह गरेर आलस्यतालाई त्यागेर अनि सौहृदेन प्रेमपूर्वक मधुरया वाचा मीठा बाणीका साथमा शुश्रूषया सेवा गर्नुभयो। यसरी चाहिँ सेवा गर्न लाग्नुभयो आफ्ना पतिको। अगाडि भन्नुहुन्छ मैत्रेयजी विसृज्य कामं दम्भं च द्वेषं लोभमघं मदं
अप्रमत्तोद्यता नित्यम तेजीयाम समतोषयत। कामवासनालाई, त्यस्तै गरेर दम्भम घमण्डलाई, अनि द्वेषम च द्वेषलाई, अनि लोभम लोभलाई, अघम भनेको पापलाई, मदम मदलाई, अनि अप्रमत्त उद्यता प्रमाद रहित भएर अत्यन्त फुर्तिली भएर तेजियाम अत्यन्त तेजले सम्पन्न हुनुभएका आफ्ना पतिलाई ती सबै दुर्गुणहरू विसृज्य त्यागेर नित्यम अतोषयत नित्य निरन्तर प्रसन्न तुल्याउनु भयो। सम्पूर्णतया पतिव्रता धर्मले युक्त भएर देवहूति माताले कर्दम ऋषिको सेवा गर्न लाग्नुभयो। सबै देवर्षि वर्यस्ताम महानवीं समनुव्रतां दैवात् गरीयशः पत्यो राशासानां महाशिषः। दैवात् गरीयशः, ईश्वर परमात्मा भन्दा पनि अत्यन्तै गरिमामय सम्झिएर सदेवर्षि वर्यः, त्यस्ता देवर्षि श्रेष्ठ कर्दम ऋषिको वै निश्चय नै पत्युः, पतिको, माता देवहूतिका पति देवर्षि श्रेष्ठ कर्दम ऋषिको चाहिँ ताम ती समनुव्रतां मानवीं, व्रतले युक्त पतिव्रता धर्मले युक्त भएकी मानवीं मनुकन्या मनुपुत्री देवहूतिले महाशिषः आशासाना, अत्यन्तै शक्तिशाली योगी आफ्ना पतिको त्यो योग सम्पन्नतालाई जानेर मैले मेरा पतिलाई रिजाएँ भने पक्कै पनि देवताहरूले पनि पाउन नसक्ने त्यो सुखलाई मैले पाउन सक्नेछु भन्ने यो कुरो थाहा पाएर अत्यन्तै हार्द भावले हृदयबाट पतिको सेवामा लाग्नुभयो। यो देख्नु हुँदैछ महर्षि कर्दम ऋषि। कालेन भूयसा क्षामां कर्षितां व्रतचर्यया प्रेम गदगदया वाचा पीडितः कृपया ब्रवीत्। भूयसा कालेन, धेरै समयसम्म व्रतचर्यया, व्रत नियमलाई धारण गरेर पतिको सेवामा लाग्नुभएकी यस्तै कर्षिताम कमजोर, क्षामा भनेको दुब्ली पतली भएकी आफ्नी पत्नी देवहूतिलाई देखेर पीडित दुखी हुनुभएका कर्दम ऋषिले प्रेम गदगदया वाचा, प्रेमपूर्ण गदगद वाणीद्वारा कृपया भनेको अत्यन्त करुणाले अब्रवीत भन्न लाग्नुभयो। पत्नीलाई देवहूति मातालाई भन्न लाग्नुभयो कर्दम ऋषि। तुष्टोऽहमद्य तव मानविमानदायाः शुश्रूषया परमया परया च भक्त्या यो देहिनामयमतीव सुहृत् स्वदेहो नावेक्षितः समुचितः क्षपितुं मदर्थे। हे मानवी, हे मनुपुत्री देवहूति, मानदायाः अत्यन्त मर्यादा पूर्वक सम्मानका साथमा मेरो सेवामा खटिएकी तब तिम्रो परमया शुश्रूषया, यो सेवाको भाव अत्यन्त ठुलो सेवाको भाव देखेर अनि परया च भक्त्या, साह्रै ठुलो भक्ति पतिको भक्तिलाई देखेर अहम अद्य तुष्टः, म आज के भएँ, सन्तुष्ट भएँ, म खुसी भएँ, म आज साह्रै प्रसन्न छु देवहूति भन्नुहुन्छ। यह अयम, जो आफ्नो यो स्वदेह आफ्नो शरीर, जो कोही मनुष्यका लागि पनि आफ्नो शरीर के हुन्छ, अत्यन्तै के हुन्छ, सबैभन्दा पनि प्यारो हुन्छ। आफ्ना लागि आफ्नो शरीर सर्वप्रथम प्यारो हुन्छ, त्यहाँदेखि इतर अरू वस्तु भनेको पहिलो आफ्नो शरीर नै हो सबैका लागि। तर यहाँ कर्दम ऋषि भन्दै हुनुहुन्छ त्यस्तो आफ्ना लागि अत्यन्त प्यारो भएको त्यो शरीरको देहिनाम, देहधारीहरूद्वारा अत्यन्त प्रिय मानिने भएको आफ्नो त्यो शरीरलाई पनि तिमीले के गर्यौ त भन्दा अतीव न अपेक्षित, तिमीले महत्त्व दिएनौ, उपेक्षा गरिदियो, आफ्नो शरीरलाई पनि उपेक्षा गरिदियो मेरो सेवाका लागि भने। त्यसकारण मदर्थे क्षपितुं समुचित, तिमीले के सोच्यौ भन्दाखेरि म तिम्रो पतिका लागि तिम्रो त्यो शरीरको सारा सुख शयललाई त्याग दिनका लागि उचित सम्झ्यौ, त्यसकारण पनि तिमीबाट म साह्रै प्रसन्न भएँ भनेर कर्दम ऋषिले भन्नुभयो। अगाडि भन्नुहुन्छ ये मे स्वधर्मनिरतस्य तपः समाधि विद्यात्मयोग विजिता भगवत प्रसादाः तानेव ते मदनुसेवनयावरुद्धान् दृष्टिं त्रपस्य वितराम्य भयान शोकान्। स्वधर्म निरतस्य भनेको आफ्नो पतिव्रता धर्ममा नित्य निरन्तर बिना त्रुटि लागिरहेकी तिम्रो मेरो तपः समाधि विद्या आत्मयोग विजिता, मेरो चाहिँ तपस्या अनि समाधि अनि मेरो विद्या अनि आत्मयोग, जो मैले योग
लाई सिद्ध गरेको छु। त्यस्ताबाट प्राप्त ये जति पनि भगवत प्रसादाः भगवानका विभूतिहरू छन्, सिद्धिहरू छन्, ती सबै अभयान अशोकान भय रहित र दुःखले रहित भएका ती सिद्धिहरू जसलाई प्राप्त गरिसकेपछि कुनै भय पनि हुँदैन, कुनै दुःख पनि अवशेष रहँदैन। यस्ता सिद्धिहरूलाई चाहिँ मदनुसेवया मेरो सेवा मात्रै गर्नाले तान ती सबै चिजलाई तिमीले अवरुद्धान प्राप्त गरेकी छौ। दृष्टिम प्रपश्य वितरामी तिमीलाई त्यो सारा अब के हुनेछ देखिनेछ। तिम्रा अगाडि उपस्थित हुनेछन् ती सारा सिद्धिहरू। पत्नीका लागि पतिको सेवा भन्दा अर्को ठुलो कुनै पनि धर्म छैन। पतिव्रता धर्म भन्दा अर्को कुनै पनि ठुलो धर्म पत्नीका लागि स्त्रीका लागि यो संसारमा छैन। त्यो पतिव्रता धर्म तिमीले बिना छल बिना कपट तिमीले पुरा गर्यौ। त्यसकारण के भयो त भन्दा तिम्रा लागि अष्टसिद्धि सबै अगाडि उपस्थित भए भनेर यहाँ भन्नुभयो। अन्ये पुनर्भगवतो भ्रुव उद्विजृम्भ विभ्रंसितार्थरचना किमुरु क्रमस्य सिद्धासि भुङ्क्ष्व विभवान् निज धर्मदोहान् दिव्यान् नरे दुरधिगान् नृप विक्रियाभिः। अन्य अरू जति पनि प्राप्त गरिने भोग वासनाहरू छन् ती सबै त के हुन् भन्दाखेरि भगवतः उरुक्रमस्य भगवान उरुक्रम अत्यन्त पराक्रमशाली विष्णु भगवानका भ्रुव आँखी भाउको उद्विजृम्भ भ्रंसित अर्थरचना उहाँले अलिकति पनि आँखी भाउलाई टेढो गरिदिने बित्तिकै सबै नष्ट भएर जान्छन्। त्यस्ता खालका छन् भनिसकेपछि किम पुनः अरू भोग वासना त के कुरा छोडिदिउँ र। स्वर्गमा प्राप्त हुने भोग वासना पनि भगवानका आँखी भाउको थोरै टेढियाइले सारा नष्ट भएर जान्छन्। तर सिद्धासी भुङ्क्ष विभवान निज धर्म दोहान निज धर्म दोहान आफ्नो पतिव्रता धर्मबाट तिमीले प्राप्त गरेका विभवान जति पनि ऐश्वर्य भोग्य सामग्रीहरू छन्, सम्पदाहरू छन्, सम्पत्तिहरू छन्, ती सबैबाट तिमी सिद्धासी सिद्ध भएकी छौ। त्यसकारण नृप विक्रियाभिः म राजा हुँ भन्ने दम्भबाट युक्त भएका नरैही मनुष्यहरूद्वारा दुरधिगान प्राप्त गर्नका लागि के भएका भन्दाखेरि असक्षम भएका त्यस्ता खालका फलहरूलाई चाहिँ दिव्य फलहरूलाई अत्यन्त राम्रा राम्रा फलहरूलाई चाहिँ भुङ्क्ष्व भोग गर तिमी सिद्ध भयो भनेर आफ्ना पति कर्दम ऋषिले देवहूति मातालाई भन्दै हुनुहुन्छ। अब अगाडि भन्नुहुन्छ एवं ब्रुवाणमबला खिल योग माया विद्या विचक्षणमवेक्ष्य गताधिराशी सम्प्रश्रय प्रणव व्यूहलया गिरेशद वृणावलोक विलसद हसिताननाह। एवं यस्ता प्रकारले अखिल योग माया विद्या विचक्षणम अखिल भनेको सम्पूर्ण योग माया सम्पत्ति अथवा योग वैभव अनि विद्याबाट चाहिँ विचक्षणम भनेको पारङ्गत हुनुभएका आफ्ना पतिबाट ब्रुवाणम यस्ता प्रकारले एवं ब्रुवाणम यस्ता प्रकारले भनेको चाहिँ अवेक्ष्य देखेर अबला भनेकी ती देवहूति माता गताधि आसित गताधि भनेको निश्चिन्त्य आसित हुनुभयो। उहाँ एकदमै निश्चिन्त्य हुनुभयो र ईषद वृणावलोक विलसद हसितानन ईषद भनेको थोरै वृणा लज्जाले युक्त भएको अवलोक हेराई अनि विलसद हसितानना अनि थोरै मन्द मुस्कानले युक्त भएको आफ्नो त्यो मुहारबाट सप्रश्रय प्रणय व्यूहलया सेवा भावले अथवा सम्मान भावले अत्यन्त प्रेम व्यूहल हुनुभएकी माता देवहूतिले पति कर्दम ऋषिलाई आह भन्न लाग्नुभयो। देवहूतिरुवाच राद्धं बत द्विजवृषेर तदमोघ योग मायाधिपे त्वयि विभो तदवैमि भर्तः यस्ते व्यधायि समय सकृदंग संगो भूयाद् गरीयसि गुणः प्रसवः सतीनाम्। हे द्विजवृषः, हे ब्राह्मण श्रेष्ठ, हे भर्तः, हे स्वामी, अमोघ योग मायाधिपे अमोघ भनेको कहिल्यै नाश नहुने अनि योग मायाधिपे योग मायाका स्वामी हुनुभएका योगीश्वर हजुर त्वयि हजुरबाट चाहिँ यी सबै सम्पदा अथवा उपभोग्य वस्तुहरू प्राप्त हुन्छन् भन्ने कुरो चाहिँ राद्धम भनेको प्राप्त हुन्छन् भन्ने कुरो मलाई अगाडि नै थाहा छ भनेर यहाँ बताउँदै हुनुहुन्छ।
तद अवैमी, म यो कुरा जान्दछु। हे विभो, हे व्यापक स्वामी, यह जुन कुरा ते हजुरले अभ्यदायी बताउनु भएको थियो, अगाडि हजुरले जुन कुरा बताउनु भएको थियो त्यो कुरो चाहिँ सकृतङ्गसँग समागमको समय चाहिँ भएको छ, त्यसकारण त्यसलाई भूयात पुरा गरिदिनु हो। यहाँ भन्दै हुनुहुन्छ गरियसी सर्वश्रेष्ठ पतिबाट प्रसव सन्तानलाई प्राप्त गर्नु भनेको सतीनाम पतिव्रता धर्मले युक्त भएका नारीका लागि चाहिँ गुण अत्यन्त खुसीको विषय छ, प्रसन्नताको विषय छ। त्यसकारण मेरो यो अभिलाषालाई पुरा गरिदिनुहोस् भनेर माता देवहूतिले भन्नुभयो। अब अगाडि भन्नुहुन्छ तत्रेति कृत्यमुपशिक्ष्य यथोपदेशं येनैष मे करसितो तिरिरंशयात्मा सिद्ध्येत ते कृतमनो भवधर्षिताया दीनस्तदीश भवनं सदृशं विचक्ष्व। तत्र त्यो कार्यका लागि के कस्ता व्रतचर्याहरूको आवश्यकता हुन्छ त्यसका बारेमा उपशिक्ष्य मलाई शिक्षा गर्नुहोस्। यथोपदेशम, शास्त्रले जस्तो बताएको छ त्यो अनुसार बताउनुहोस्। इति कृत्यम, यस्तो गर्नुपर्छ भनेर कर्तव्य अकर्तव्यका बारेमा शास्त्रानुसार त्यो बताउनुहोस्। अनि येन जुन कार्यद्वारा अतिरिरंशया भनेको अत्यन्तै रमण गर्ने इच्छा हुनुभएका अनि कृतमनोभवधर्षिताया कामदेवद्वारा अत्यन्त प्रताडित हुनुभएका दीन हजुरका लागि मे आत्मा, मेरो यो शरीर सिद्धिएत, सिद्ध हुनेछ। कस्तो खालको भन्दाखेरि मे कर्षित आत्मा सिद्धिएत, मेरो यो शरीर दुब्लो पतलो शरीर चाहिँ सिद्धिएत, सिद्ध हो। अनि हजुरले के पनि गरिदिनुहोस् भन्दा हे ईश्वर तद त्यसका लागि सदृशम भवनम, उपयुक्त भवनको पनि विचार गर्नुहोस्। उपयुक्त भवन कस्तो हुन्छ त्यो पनि विचार गर्नुहोस् भनेर यहाँ देवहूति माताले पति कर्दम ऋषिलाई भन्नुभयो। अब अगाडि मैत्रेयजी महाराज भन्नुहुन्छ प्रियाया प्रियमन्विच्छन् कर्दमो योगमा स्थितः विमानं कामगं क्षत्तस् तर्ह्येवाभिरचि करत। कर्दम ऋषि प्रियाया आफ्नी पत्नी देवहूतिका लागि प्रियम अन्विच्छन्, खुसी चाहेर उनलाई प्रसन्नता तुल्याउनका लागि योगमा स्थित, योगमा आरूढ हुनुभयो र कामगम, कामना अनुसार जहाँ पनि जान सक्ने भएको यस्तो विमान चाहिँ क्षत्त, हे विदुरजी महाराज तर्हि एव त्यही समयमा नै अभिरचि करत, के गर्नुभयो, बनाउनुभयो, कामक विमानको निर्माण गर्नुभयो योग बलद्वारा कर्दम ऋषिले। सर्वकाम दुघम दिव्यम सर्वरत्न समन्वितम सर्वर्ध्युपचयोदर्कम मणिस्तम्भैरुपस्कृतम। सर्वकाम दुघम, सम्पूर्ण प्रकारका कामनाहरूलाई पूरा गर्ने भएको दिव्यम, अत्यन्त सुन्दर अनि सर्वरत्न समन्वितम, रत्न मणि माणिक्य आदिद्वारा जडीजडाउ भएको साह्रै दिव्य सुन्दर, सर्वरिद्धि उपचय उदर्कम, सम्पूर्ण प्रकारको सम्पन्नता सम्पत्ति सुख आदिले युक्त भएको मणिस्तम्भैहि उपस्कृतम, मणिमाणिक्यका स्तम्भहरूले अत्यन्त सुशोभित भएको त्यस्तो खालको त्यो कामक विमानलाई कर्दम ऋषिले रचना गर्नुभयो। दिव्योपकरणोपेतं सर्वकाल सुखावहं पट्टिकाभि पताकाभिर विचित्राभिरलङ्कृतं। दिव्य उपकरण उपेतम, अत्यन्त सुन्दर सुन्दर उपकरणहरू सामानहरूले उपेतम भरिएको, अनि सर्वकाल सुखावहम, सम्पूर्ण ऋतुहरूको सुखलाई प्रदान गर्नेवाला। वर्षाका समयमा अत्यन्त धेरै वर्षा भएर त्यो हिलोले युक्त नहुने, अनि गर्मीका समयमा साह्रै धेरै गर्मी भएर गर्मीले दुःख दिने, यस्तो खालको होइन, सबै समयमा अत्यन्तै राम्रो खालको वातावरण, हावापानी यस्तो अनुकूल वातावरणले युक्त भएको त्यस्तो विमानको रचना गर्नुभयो। अनि विचित्राभि पट्टिकाभि, चित्र विचित्रका, पट्टिका भनेका वस्त्रहरूले अलङ्कृत भएको, अनि पताकाभि ध्वजा पताकाहरूले सुसज्जित भएको, अलङ्कृतम अलङ्कृत भएको त्यस्तो दिव्य विमानको रचना गर्नुभयो। फेरि अगाडि बताउनुहुन्छ सग्भिर विचित्रमाल्याभिर मञ्जुसिञ्जत् षडङ्ग्रिभिः दुकुलक्षौमकौशेयैर नाना वस्त्रैर्विराजितम। विचित्रम सग्भिः, चित्र विचित्रका मालाहरूले सुसज्जित भएको, अनि मञ्जुसिञ्जत् षडङ्ग्रिभिः, सुन्दर सुमधुर
स्वर निकालेर गुनगुनाइरहेका भ्रमर समूहहरूले युक्त भएको माल्याभि मालाहरूद्वारा अनि दुकुल क्षौम कौशेयैहि क्षौम भनेको सुती र कौशेयैहि रेशमी कपडाहरू दुकुल भनेको कपडाहरूद्वारा अनि नाना वस्त्रैर विराजितम विभिन्न प्रकारका सुकोमल वस्त्रहरूले युक्त भएको यस्तो खालको त्यो विमान। अरू कस्तो खालको थियो त भन्दा यो विमानकै प्रशंसा गर्दै हुनुहुन्छ यहाँ मैत्रेय महाराज। उपरि उपरि विन्यस्त निलयेषु पृथक पृथक क्षिप्तै कशिपुभिः कान्तम पर्यङ्क व्यजनासनैः। उपरि उपरि तलै तलाले युक्त भएको विमान रहेछ। अनि ती तलै तलाले युक्त विमानमा चाहिँ विन्यस्त निलयेषु कोठै कोठा धेरै कोठा तिनीहरूमा पनि पृथक पृथक क्षिप्तै बेग्लै राखिएका कशिपुभिः शय्याहरू अनि पर्यङ्क खाट अनि व्यजन पंखा अनि आसनैहि राम्रा राम्रा आसनहरूले कान्तम अत्यन्त सुशोभित भएको। तत्र तत्र विनिक्षिप्त नाना शिल्पोपशोभितं महामरकत स्थल्या जुष्टं विद्रुम वेदिभिः। तत्र तत्र जता ततै विनिक्षिप्त भनेको कुदिएका छन् के भन्दा नाना शिल्प उपशोभितम जताततै यसो हेर्दाखेरि भित्तामा राम्रा राम्रा चित्रकलाहरू कुदिएका छन्। त्यस्तो चित्रकलाले सुसज्जित भएको अनि महामरकत स्थल्या भनेको स्थल जडी जडाउ भएको अनि विद्रुम वेदिभिः जुष्टम पुन्ना नाम गरेको मणिले चाहिँ के भएको भन्दाखेरि जुष्ट भएको युक्त भएको वेदीहरू यस्ता अत्यन्तै सुन्दर दिव्य त्यो कामक नाम गरेको विमान जसलाई कर्दम ऋषिले आफ्ना योग बलद्वारा उत्पत्ति गराउनु भएको छ। अब अरू के कस्ता ती कामक विमानका विशेषताहरू छन् त्यो अगाडि मैत्रेय ऋषिले विदुरजीलाई बताउनु हुनेछ। हामी अर्को कक्षामा अवश्य नै श्रवण गर्नेछौँ। आजको यो बसाइ भगवान श्रीकृष्णका श्रीचरणमा विश्राम। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। भन्नुहोस् भागवत भगवानको